समाजवादी मोर्चाको बैठकले गर्यो 3 निर्णय। सुन तस्करसँग पूर्व सभामुख महराका बाउछोराको कनेक्सन। भोलि सोमबारदेखि बढी पानी पर्ने मौसम विभागको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कविता, एक दिन मर्नुपर्छ कसैलाई याद हुँदैन। तपाईले एक गुण थाहा पाउनुभयो भने छुट्याउनु हुने छैन। भान्सामा मरिच। समाजवादी मोर्चामा हरेक पार्टीबाट 4 नेता रहने, यस्ता छन् बैठकका महत्त्वपूर्ण निष्कर्ष। आज 7 प्रदेशमा भीषण वर्षाको सम्भावना। बागमती र गण्डकीमा पनि भीषण वर्षा हुने। सुदूरपश्चिम प्रदेश सरकारको बजेट बहुमतले पारित। भरुवा बन्दुक सहित 1 जना पक्राउ। बेवारिसे बन्दुक बरामद। एमसीसी को काम समयमै सक्न नेकपा एमालेको सरकारलाई आग्रह। संसदीय दलको नेता बन्न गगन थापासम्म पुर्याउन सक्छन् त संख्या। यसबारेमा पनि सम्पूर्ण जानकारी। नयाँ राजनीतिक दल बनाएर भए पनि निर्वाचनमा लड्ने खानको भनाई। प्रधानमन्त्री प्रचण्डकी श्रीमतीको मृत्यु भएपछि बिछोपिएका प्रचण्डको अवस्था अहिले कस्तो छ, यसबारेमा जानकारी। प्रचण्डले श्रीमतीको मृत्यु भएपछि चाले यस्ता डरलाग्दा कदम, जुन कदमले तपाईँ हाम्रो मुटु हल्लिनेछ। हामी जति बिकाउ भए पनि आत्माले आफूलाई बेच्दैन, बालेन्द्र शाहको भनाई। राष्ट्रिय सुधार पार्टीको रूपन्देहीमा विवादपछि कोटपेट बरेलीमा पुग्यो मुद्दा। दुवै पक्षका यस्ता छन् आरोप प्रत्यारोप। समाजवादी मोर्चामा हरेक पार्टीबाट 4 नेता रहने नेकपा एमाले चाल्यो यस्तो रणनीति। प्रचण्डलाई सरकारबाट लात हानेर निकाल्ने रणनीतिमा। जङ्गली च्याउ खाँदा आमा छोराको मृत्यु। कुन च्याउ खाना हुन्छ या कुन च्याउ खाना हुँदैन, यसबारेमा पनि सम्पूर्ण जानकारी। सतर्कता रहनुहोस्। पर्वतमा जीव दुर्घटना, 1 जनाको मृत्यु, 11 जना घाइते, 2 को अवस्था गम्भीर। सप्तकोशीमा खसेको मालवाहक ट्रक क्रेनले तानेर निकालियो। चालकहरू मापसे गरेर चलाउँछन् सवारी साधन। 149 जना प्रहरीको नियन्त्रणमा। स्वास्थ्यकर्मी मृत्यु प्रकरण 4 जना पक्राउ। नयाँ दलप्रति विश्वप्रकाश शर्माको व्यङ्ग्य। खहरीबाट बिजुली निकाल्न सकिँदैन, रासोपा धेरै दिन नटिक्ने विश्वप्रकाश शर्माको दाबी। सत्ता गठबन्धनका गैर संवैधानिक कामको एमाले भर्सना गर्ने घोषणा। सबै दललाई महामन्त्रीको आह्वान। 4 वर्ष देश बनाउने चिन्ता गरौँ। रासोपा लक्षित अर्थमन्त्री प्रकाश शरण महतको टिप्पणी कति टिक्छन् हेरौँला। काङ्ग्रेस सबैको पार्टी हो। सभापति शेरबहादुर देउबा। भ्रष्टाचारका फाइल खोलेपछि सानो स्वरमा सरकार ढल्छ भनेको सुन्छु। मन्त्री गुरुङ। नेपाल भारत समन्वय बैठक झुलाघाट ढाका बिहान 6 बजेबाट खुल्ने सहमति। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दै। यस्तो छ भित्री अङ्कगणित। प्रचण्डले के राजीनामा दिलान् त? श्रीमतीको मृत्युपछि बिछोपिएका प्रचण्डले काम कारबाही गर्न छाडे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खहरीबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ दलहरूप्रति व्यङ्ग्य गरेका छन्। पुराना पार्टीका दिनहरू गए भन्दै आएका नयाँ पार्टीहरूले धरती, देश, धर्मशास्त्र, संस्कृति सबै पुराना हुन् भनेर बिर्सन नहुने दाबी गरेका छन्। उनले पुराना नाता सम्बन्धलाई तोडी राखेर नयाँको काममा खहरीबाट बिजुली निकाल्न नसकिने चेतावनी दिएका छन्। उनले निरन्तर बगिरहेका नदीबाट नै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा नबिर्सन राजनीतिक दलहरूलाई झकझकाएका छन्। महामन्त्री शर्माले कांग्रेस अझै बलियो, परिपक्व, संयमित र एकताबद्ध बन्नुपर्ने बेला आएको शर्माको भनाइ छ। उनले साउन 2 गते बस्ने बैठकले नीति अधिवेशनको मिति घोषणा गर्ने र राष्ट्रव्यापी रूपमा अभियान घोषणा गरी पुराना दललाई ताजा बनाउने क्रम सुरु हुने बताएका छन्। शर्माले भने नेपाली कांग्रेस अझै बलियो बन्नुपर्नेछ, विगतमा भन्दा अझै परिपक्व, अझै संयमित र अझै एकताबद्ध बन्नुपर्ने बेला छ। त्यसैले सबै साथीलाई ढुक्क हुन आग्रह गर्दछु। अब पुराना दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनीहरूले बिर्सिएका छन्। यो धरती पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृति पनि पुराना हुन्। पुराना नाता सम्बन्ध तोडी नयाँ भनी राखेर बग्दै गरेको खहरीबाट
बिजुली निकाल्न सकिँदैन। निरन्तर बगिरहेका नदीबाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने हामीले बिर्सनु हुँदैन। महामन्त्री शर्माले कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मिटर ब्याज विरुद्धको विधेयकमाथि चुनौती आउन लागेको भन्ने कुरा राखेको भन्दै मन्त्रीहरूबाट यस्तो जवाब सुन्न नचाहेको बताएका छन्। उनले सबै खालका चुनौतीहरूलाई चिरेर मिटर ब्याजको विधेयक संसदमा ल्याउनु पर्ने सुझाव दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले वर्तमान सत्ता गठबन्धनले गैर संवैधानिक कार्य गरेको बताउँदै देशको भर्सना गर्ने जनाएको छ। हिजो शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। गठबन्धनले संविधानको उल्लङ्घन गर्ने, संवैधानिक संस्थाहरूमा हस्तक्षेप गर्ने, यिनीहरूलाई विभाजित र निष्प्रभावी बनाउने र लोकतन्त्रलाई जरेदेखि खलबलाउने काममा उद्धित भएको नेकपा एमाले आरोप लगाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। त्यसैगरी कोशी प्रदेश सभामा सत्ता गठबन्धनबाट संविधान विरोधी क्रियाकलाप भएको पार्टीका उपमहासचिव प्रदीप गेवालले बताए। उनका अनुसार बैठकले सरकार गठन गर्ने र हटाउने सन्दर्भमा सभामुख स्वयं संलग्न हुने कुरा नेपालको संविधान नियन्त्रण र सन्तुलनका विश्वव्यापी मूल्य मान्यता एवं आफ्नै लोकतान्त्रिक र संसदीय अभ्यासमाथिको नाङ्गो प्रहार भएको पनि ठहर गरेको छ। उनले संवैधानिक ढङ्गले गठन गरिएको कोशी प्रदेश सरकार भङ्ग गरी संविधान सम्मत प्रक्रिया तत्काल आरम्भ गर्न पनि माग गरेका छन्। उनले लम्की स्किनबाट हालसम्म 7,64,000 भन्दा बढी चौपाया सङ्क्रमित भएको, 27,000 चौपायाको मृत्यु र किसानले अर्बको नोक्सानी बेहोर्नु परेको उल्लेख गर्दै प्रभावकारी कदम चाल्न, बिमा भुक्तान गर्न, खोपको प्रबन्ध गर्न र किसानलाई राहत दिन सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशी नदीमा खसेको मालवाहक ट्रक एक दिन पछि निकालिएको छ। शुक्रबार बससँग ठोकिएर कोशीमा खसेको मे 13007 नम्बरको मालवाहक ट्रक शनिबार निकालिएको हो। क्रेनको सहयोगमा नदीबाट ट्रक निकालिएको छ। ट्रक निकाल्ने क्रममा केही बेर ब्यारेज पुलमा आवागमन रोकिएको थियो। सप्तरी र सुनसोरीको सीमा छुट्याउने कोशी ब्यारेजको पुलको 10 नम्बर ढोका अगाडि ट्रक सप्तकोशी नदीमा खसेको थियो। ट्रकमा सवार 3 जनालाई सकुशल उद्धार गरिएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। हाल कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहेको छ। साथै मध्य प्रदेश बाहेकका अन्य सबै प्रदेशहरूका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मध्य प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्यान सहित भारी वर्षाको सम्भावना समेत रहेको छ। मध्य प्रदेश लगायत कोशी प्रदेशका तराईका भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। सोमबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन र चट्यान सहित भारी वर्षाको सम्भावना रहेको छ। मङ्गलबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। आज भने हावाहुरी, वर्षा, मेघगर्जन र चट्यान, गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कवितात्मक शैलीमा बिकाउ नहुन आग्रह गरेका छन्। हिजो शनिबार सामाजिक सञ्जालमा एक कविता लेख्दै उनले हामी जति बिकाउ भए पनि आत्माले आफूलाई नबेच्ने कुरा उल्लेख गरेका हुन्। उनले इतिहास लेख्ने तर गल्ती समेत नमेट्ने बताएका छन्। उनी लेख्छन्, एक दिन हातले मनको कुरा लेख्दैन, इतिहास लेख्छ तर गल्ती मेट्दैन। यस्तो छ उनको कविता। हामी मनुष्यलाई एक दिन मर्नुपर्छ, कसैलाई याद हुँदैन। दैनिक याद हुनु राम्रो कुरा पनि होइन, तर बिर्सनु पनि त सही छैन। एक दिन यो पाउले धरती टेक्दैन, एक दिन यो शरीरले हुरी छेक्दैन, एक दिन यो आँखाले संसार देख्दैन, एक दिन हातले मनको कुरा लेख्दैन, इतिहास लेख्छौँ तर गल्ती मेट्दैन। एक दिन हामी जति बिकाउ भए पनि आत्माले आफूलाई आफै बेच्न सक्दैन। बालेन्द्र शाहले निकै मनसुने कविता लेखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको समाजवादी मोर्चाको बैठक बालोटारमा बसेको छ। शनिबार दिउँसो 3 बजे बसेको बैठकले 4 महिनामा नेतृत्व परिवर्तन गर्ने निर्णय गरेको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिए। यसअघि उनले 6 महिनामा नेतृत्व परिवर्तन गर्ने निर्णय गरेको थियो। मोर्चाको अध्यक्षतामा अहिले नेकपा समाजवादी एकीकृतका अध्यक्ष माधव कुमार नेपालले गरिरहेका छन्। समाजवादी मोर्चाको नेतृत्व आलो पालो प्रणाली अनुसार हुनेछ। त्यस्तै शनिबार बसेको बैठकले जिल्ला तहसम्म संरचना बनाउने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष पाण्डेले बताए। बैठकले साउनको 12 गते साथै प्रदेशमा मोर्चाको आवश्यकता र औचित्य बुझाउने गरी भेला गर्ने निर्णय गरेको समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस संसदीय दलको नेता परिवर्तनमा आफ्नो प्रयास निरन्तर रहने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले पार्टीका साथीहरूको साथ र सङ्ख्या पुगेको अवस्थामा संसदीय दलको नेता परिवर्तनका लागि सार्थक प्रयास हुने स्पष्ट पारे। उनले पार्टीको विधानले संसदीय दलको नेता परिवर्तन गर्न स्थान दिएको र पार्टीभित्र पटक पटक प्रयोग हुनका साथ नेता परिवर्तन भएको उदाहरण रहेको विचार व्यक्त गरेका छन्। देशको आवश्यकता अनुसार आजको दिनमा आफू दलको नेता भएमा पार्टीलाई राम्रोसँग सञ्चालन गर्ने महामन्त्री थापाको भनाइ थियो। कोशी सरकार निर्माणका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई पार्टीले स्वीकार गर्ने उनले बताएका छन्। केन्द्रीय समितिको बैठक नबसेको कारण कोशी सरकार गठनका सम्बन्धमा खुला छलफल गर्न नसकेको उल्लेख गर्दै उनले यसबाट राष्ट्रिय राजनीतिका थुप्रै विषय प्रभावित पारेको धारणा राखे। महामन्त्री थापाले केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनको मिति तय गर्नका साथै नीति अधिवेशनले निर्वाचनमा राजनीतिक दलहरूबीच गठबन्धन गर्ने राजनीतिक संस्कृतिको अन्त्य गर्नका साथै नयाँ बाटो खोज्ने बताएका छन्। वर्तमान गठबन्धन सरकार परिवर्तन नहुने जिकिर गर्दै उनले यो सरकारले जनताप्रति उत्तर दत्तचित्त भई कार्य गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललिता निवास जग्गा प्रकरणले एकपछि अर्को पोल खोलिदिछ। नेताहरू धमाधम पक्राउ पर्दै गएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले ललिता निवास जग्गा प्रकरणको मुख्य दोषी तत्कालीन प्रधानमन्त्रीहरू रहेको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले क्याबिनेटबाट भएको निर्णयको सबै जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताएका हुन्। ललिता निवास प्रकरणमा तत्कालीन क्याबिनेटका प्रधानमन्त्रीलाई मुख्य कसुरदार र प्रस्ताव लाने मन्त्रीलाई सहायक कसुरदार बनाएर कारबाही गरिनुपर्ने उनको माग छ। जुन निर्णय क्याबिनेटबाट भएको हो प्रधानमन्त्रीको संलग्नता र उपस्थिति बिना त्यो सम्भव नै छैन। जो बढी जिम्मेवार हो त्यसलाई बढी दण्ड गर्नुपर्छ। उनी भने शाखा अधिकृत हुनमा जाने निर्णय गर्ने सचिव मन्त्री त्यसपछि क्याबिनेटमा गएको फाइलको जवाबदेही र यही त प्रधानमन्त्री नै हुनुपर्छ। क्याबिनेटबाट भएको निर्णय जवाबदेही मन्त्री कहाँ हुन्छ? मन्त्री त प्रस्तावक हो। उसले प्रस्ताव लिएर क्याबिनेटमा जान्छ। प्रस्तावक सहायक दोषी हो भने मुख्य दोषी त प्रधानमन्त्री नै हुन्छ। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम जोडिने गरेको छ। प्रचण्डले कुर्सीको लोभमा बस्दिन देश र जनताको सेवामा लाग्छु भन्दा आफूले धेरै गौरव फिल गरेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डको कुर्सी सत्ता मोहबाट माथि उठेर देश र जनताको मोहमा लाग्न आवश्यक रहेको उनको सुझाव छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले विकास न्युज .com का प्रधान सम्पादक रामकृष्ण पौडेललाई ज्यान मार्ने धम्की दिएको भन्दै पत्रकार महासङ्घ ललितपुर शाखाले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै शाखाले समाचारको विषयलाई लिएर दुर्गा प्रसाईले असार 29 गते बेलुका 6:55 बजे 98 010 52 222 नम्बरबाट फोन गरेर धम्की दिएको जनाएको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, भाइ तिमीले मेरो बारेमा धेरै समाचार बनायो, तिमीले मलाई चिनेका छैनौ, मसँग न्यु खोज्नेलाई बाँकी राख्दिन, धेरैलाई मैले सिद्धाएको छु, मलाई कसैले पनि जित्न सक्दैनन्, बुझ्यौ भाइ, मेरा पछाडि हजारौं मान्छे छन्, भाइ तिम्रो सुरक्षा कसले गर्न सक्छ भनेर धम्की दिएको छ। समाचारमाथि चित्त नबुझे कानुनी कारबाहीमा जाने बाटो हुँदाहुँदै पत्रकारकै ज्यान सिद्धाइदिने धम्की दिने शक्ति दुर्गा प्रसाईले कहाँबाट पाए भन्दै ललितपुर शाखाले सम्बन्धित निकायसँग यसको जवाफ माग गरेको हो। उनको धम्कीपछि पौडेलको सुरक्षा संवेदनशीलता थपिएको भन्दै महासङ्घले ललितपुर शाखाले सरकार परेड लगायत निकायलाई पनि विषयवस्तुको संवेदनशीलता बुझ्न पनि आग्रह गरेको छ।
दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राज्य अमेरिका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना चाँडै सम्पन्न गर्नुपर्ने बताएका छन्। हिजो शुक्रबार ललितपुरको च्यासल स्थित नेकपा एमालेको कार्यालयमा अध्यक्ष केपी शर्मा ओलीसँग भ्रष्टाचार भेटवार्ता गर्दै लूले एमसीसी परियोजना अब पूर्ण रूपमा सुरु गर्ने जानकारी दिए। उनले वरिष्ठ अधिकारी आएर परियोजना आरम्भ गर्ने बताएका छन्। उनले एमसीसी परियोजना अगाडि बढाएकोमा धन्यवाद समेत दिएका छन्। जवाफमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी परियोजना समयमै नै सक्नुपर्ने बताएका छन्। विगतमा एमसीसीका बारेमा धेरै नै उतार चढाव भए पनि अहिले परियोजना कार्यान्वयनको चरण आएको बताएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अझै पनि भोकमरीको अवस्था रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्चको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कतिपय गरिबीको रेखामुनि रहेका नेपालीले आधारभूत अधिकार समेत नपाइरहेको बताएका छन्। उनले यसबारेमा राज्यलाई सचेत गराउनु पर्ने बताए भने अध्यक्ष ओलीले लोकतन्त्र साइन बोर्ड र प्रणालीमा मात्रै सीमित नभई आचरण व्यवहार जीवन पद्धति र राज्यको कार्यशैलीमा हुनुपर्ने बताए। उनले यसका लागि राज्यका सबै तहलाई नागरिकहरूले झकझकाउनु पर्ने पनि सुझाव दिएका छन्। उनले भने लोकतन्त्र आचरण व्यवहार जीवन पद्धति राज्यको शैलीमा राज्यको कार्यशैलीमा हुनुपर्छ। लोकतन्त्र साइन बोर्डमा प्रणालीमा लोकतन्त्र भनेर मात्रै हुँदैन, तसर्थ आज पनि मानव अधिकारका निम्ति प्रयास गर्नुपर्ने जरुरी छ। एउटा हामी हरेकले प्रयास गर्नुपर्ने छ र अर्को सरकारलाई भन्नुपर्नेछ हामी जो जहाँ छौँ त्यहाँबाट प्रयास गर्नुपर्छ। अर्को सरकारलाई हामीले भन्नुपर्ने देखाउनुपर्ने दबाब दिनुपर्ने अवस्था छ। जब निरपेक्ष गरिबीको रेखामुनि अहिले पनि ठुलो प्रतिशत जनसङ्ख्या छ, अहिले पनि विदेशमा भोकमरीको स्थिति छ, निरपेक्ष गरिबीको रेखामुनि र बहुआयामी गरिबीको रेखामुनि समाजको एउटा ठुलो हिस्सा अहिले पनि छँदैछ भने मानव भएर बाँच्न पाउने आधारभूत अधिकार पनि प्राप्त नै भएको छैन। आधारभूत अधिकार नै प्राप्त भएको छैन भने अरू अधिकार कहाँबाट आउँछ? बाँच्न पाउने खान पाउने अधिकारबाट मानव अधिकार सुरु हुन्छ, उनले भनेका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको विमान 17 मिनेटमा पुनः काठमाडौँ फर्काइएको छ। 15 माइल उडेपछि इन्डिकेसनमा समस्या देखेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काइएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले जानकारी दिए। उनका अनुसार अहिले प्राविधिकहरूले विमानको समस्याबारे अध्ययन गरिरहेका छन्। दिउँसो 1:53 विमानस्थलबाट उडेको 9N एजओ जहाजमा समस्या आएपछि 2:10 विमानस्थलमै अवतरण गराइएको हो। विमानमा चालक दलका सदस्य सहित 72 जना सवार थिए। विमानमा सवार सबै यात्रु सकुशल रहेका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशीको पुलमा बस र ट्रक एक आपसमा ठोकिँदा ट्रक नदीमा खसेको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मे 1 ख 1765 नम्बरको बस र पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मे 1 ख 3007 नम्बरको ट्रक एक आपसमा ठोकिँदा ट्रक नदीमा खसेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। ट्रक कोशी ब्यारेजको 9 र 10 ढोकाबाट सप्तकोशी नदीमा खसेको जिल्ला कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिए। उनका अनुसार आज बिहान करिब 7:45 को समयमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बस र पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ट्रक एक आपसमा ठोकिएका थिए। दुर्घटनामा कुनै पनि खालको मानवीय क्षति नभएको जानकारी दिँदै उनले नदीमा खसेको ट्रक हराएको बताएका छन्। बसको ठुलो क्षति भएको छैन, ट्रक नदीमा विपद छ, त्यसको खोजी कार्य भइरहेको छ। उनले भने ट्रकभित्र रहेको 3 जनालाई हामीले स्थानीयको समन्वयमा तत्काल उद्धार गरेका छौँ।